त्यो डल्ले अब घर जाने खुसीमा होइन, अब घर जाने पर्सि 11 गते घर जाँदैछ नाइट फ्लाइट, 12 गते बिहान पुग्छ। हेभ अ सेफ जर्नी होइन, हेभ अ नाइस जर्नी, राम्रोसँग जा। हेलो गाइस, सबैलाई नमस्कार एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग। आज पनि ड्युटीमा उपस्थित भइसकेँ र भिडियोमा पनि उपस्थित भइसकेँ। आज पनि गर्मी छ, बिहान बिहान घाम यस्तो लागेको छ होइन, चरक्क। अनि गाडी चाहिँ यसरी लोड भएर बसेको रहेछ बिहान बिहान। अब गाडी यही हो, एउटा टेलर यहाँ रहेछ, अर्को टेलर कता छ कुनै, अर्को टेलर पनि छ लोडिङ। अब दुइटा टेलर गऱ्यो कि गरेन लोड चाहिँ यिनीहरूले राति। अब यो चाहिँ अब एक घन्टापछि निक्लिन्छ, यानि 8 बजेतिर निक्लिन्छ। एउटा मात्रै टेलर लोड गरेर रहेछ, अर्को टेलर चाहिँ मैले देखिनँ होइन। हुन त दुइटा लोड थियो, अनि केटाहरू चाहिँ अरू चाहिँ मकै पिसिरहेको रहेछ। हिजो मकै पनि आएको थियो बाहिरबाट, अनि त्यो मकै पनि पिसिरहेको रहेछ। अब यहीँ खानामा युज गर्नलाई, बाख्राको खानाहरू, जनावरको खानामा युज गर्नलाई। अहिले चाहिँ म बलराम पनि स्टोरभित्र गइहालेँ फर्किल लिएर, बलरामले चाहिँ मलाई देखेन। अनि म चाहिँ अहिले अब त्यही हो, अब एक राउन्ड घुमिसकेपछि अनि अहिले चाहिँ म अब अफिसतिर जाँदैछु। यही बाटो हो सर्लङ्ग हुँदै, यस्तो छ मजाले। यता सुक्खा घाँस, यता हरियो घाँस, यस्तो भिन्नता। कामै बाख्रा चराउने, बाख्रा हेर्ने होइन, यस्तै छ। के गर्नु, बाख्रा हेर्नै पर्यो। त्यही बाख्रा हेर्न आएको हो नि त, विदेशमा पैसा कमाउन आएको, बाख्रा हेरेर। अनि त्यही भएर चट्टो बाख्रा हेर्नुपर्छ। ए अर्को टेलर चाहिँ रहेछ कुनामा, त्यति लोड भएको छैन रहेछ। भनेपछि त आज केटाहरूलाई यहीँ दुइटा टेलर लोड गर्न, दुइटा अझै सानो सानो गाडी पनि लोड गर्न, यिनीहरूलाई त 2 घन्टा यहीँ लाग्ने भयो त यहाँ। अझ 2 घन्टाले नि मान्दैन होला, यिनीहरू त 9 बजेतिर मात्रै निक्लेला जस्तो छ। यहाँ दुध्दैछ कोही केटाहरू, सर्लङ सर्लङ। म अफिसमा आइपुगिसकेँ, मेरो चाहिँ आगे, मेरो चाचा आगे चाय पिउने कि लिए यार। चाचाको एक चायका 5 रियाल ले लो, चाय खा भी लिया, अभी दूसरा भी चाय पिलाओ उसको। पहिला चाहिँ कम्प्युटर खोल्नु पऱ्यो, अनि त्यहाँदेखि अनि उता गएर चिया चाहिँ खानु पऱ्यो। पहिला चाहिँ टक्क चाय, चाचाकै साथ बेठके चाय पिएगा दुसरा। चाचा मेरो से पहिले आ गया, तो मैं भी इधर ही बैठेगा चाचा के साथ में। ये हमारा चाचा, बड़ा चाचा। हाँ, अहिले 11 बजेको छ होइन, इसका छुट्टी पास हो गया। ये आदमी आज पार्टी दिया, और ये पेप्सी पिया, पेप्सी पिलाया, बाद में सैंडविच खिलाया, अब ये आदमी छुट्टी पास हो गया। इसलिए यस्तो गर्मी भएर छ होइन, अब यो खजुर छ नि, यो खजुर अब चाँडै पाक्छ। यस्तो गर्मी भयो भने खजुर चाँडै पाक्छ क्या, खजुर पाक्ने बेलामा चाहिँ धेरै गर्मी हुन्छ भन्छन्। तर हाम्रो त यहाँ अझै कटमेरो नै छ, भर्खर आधी भएको छ, यस्तो गर्मीसम्म त। अनि यो खजुर त पाक्नु पाक्ने, मान्छे पनि पाकेर सकेला भन्ने डर भइसक्यो। यहाँ यस्तो गर्मी भइरहेछ, यो 3 दिन 4 दिन भयो अहिले। बाफ्रे, उल्कै छ उल्कै छ, के गर्नु हौ गाइज। गाइज हेर्नु न, यहाँ गर्मीमा आम्मामा 12 बजेको घाममा कस्तो सुतेको यो सेतो बाख्रा, सेन्टी फ्ल्याट भए जस्तो भल्लो उठ्यो। म त गएँ क्या भन्ठानिरहेको छ, यति त राखेनस् नि, खिच्छस् नि, कम गर्मी छ, म त गयो होला भन्ठानिर। प्याज, अनि अहिले मैले चाहिँ अनि मासु चाहिँ अनि पखेटा पखेटा हालिदिएँ भनेको थिएँ, अनि पखेटा पखेटा हालिदिएको छ यहाँ होइन। अनि भात चाहिँ आज थोरै खान्छु, अघि फेरि छोटुले स्यान्डविच दिएको थियो नि त, अनि त्यही भएर स्यान्डविच अब खाएको, अनि नास्ता पनि खाएको, अनि त्यही भएर पेट फुल छ। अनि अहिले चाहिँ भात थोरै खाने, अनि यो मान्छे पनि घर जाँदैछ क्या, अनि यो मान्छे पनि एकदम खुसी भइरहेछ, कब्जा रहे तुम जान। यो मान्छे चाहिँ 12 तारिकको घर जाने रे, क्यान्सल जा रहे होइन, क्यान्सल जा रहे होइन, छुट्टी जाँदैछ बिचरा चाहिँ। अब म चाहिँ भात खान्छु है त पहिला। जिन्दगी आदमीको लटक रहे बोल्ता है, और अनि यसको जिन्दगी चाहिँ लौरीले टेकेर हिँड्नुपर्ने बेला भइसक्यो अरे होइन त मुस्तफा, यसको जिन्दगी आधा खलास, हाम्रो अभी जिन्दगी पुरा खलास, तुम्हारा आधा खलास हुआ अभी 5 सालमै, हाम्रो अभी 10 साल हो गया त, हाम्रो जिन्दगी पुरा खलास। मेरो यहाँ भाइहरू
बाख्रा गनिरहेका छन्। एक दो तिन चार पाँच छ छ छजना मिलेर बाख्रा हिसाब गर्दैछ। बाख्राको नाम पनि सुरी रे, नजदी रे, कोब्रोसी रे, होइन के जाति रे, साउदी रे, बरेनी रे, यो जुन जुन देशको हो त्यही त्यहीको रे बाख हिसाब गर्दैछ केटाहरू। ऊ त्यता अब हिसाब गर्दैछन् दबाएर, अब के गर्नु त काम गर्नु पऱ्यो। एउटा चाहिँ यता पानी हालिरह, यो गर्मीमा पानी धेरै खान्छ नि त बाख्राले, चिसो पानी चाहिन्छ, के गर्नु। अहिले चाहिँ ड्युटी सकेको अनि म चाहिँ रुमतिर हिँड्दै, ओहो लुगा पनि सुकाउनु पर्ने थियो बिर्सेछ, अब फरक बल खेलेर आएपछि मात्रै सुकाउँछु एकछिनमा। अनि अहिले मैले फाइनली अनि बिच बाटोमा मेरा इस्लाम भाइको मिला, त्यसै अच्छा, अनि मेरा धोती भाइ भी इधर मिस्टर अलाउद्दिन अली, के छ के छ, ठिक छ, राम्रो छ, सबैलाई राम्रो, के छ भनेर सोध त, के छ तपाईँहरूको हालखबर भन्दा लु, सबै ठिक छ, होइन यहाँ सोध न, के छ तपाईँहरूको हालखबर भन्दा, के छ तपाईँहरूको हालखबर, ठिक छ ठिक। ए रानी तँ के दरे दिखता नै है, मिस्टर नजिर भाइ आ रहा इधर, कान में कप रख के अफिस में जाओ, हाँ बाद में। और मेरा रैम्बो भाई इधर रेडी में है, किचन में जाने के लिए रेडी है, लगता है मच्छी बनाएगा। और ओह ये तो आज बाल बांध के बैठा है, आज अच्छा दिख रहा है यार, ये चिकना चिकना लग रहा है, ये भी घर जा रहा है, मुश्किल है, ये तो अभी आया, तुम कब जाएगा, ये नहीं जाएगा अभी, त्यो अर्को बेड र यो दुइटै जानी रे, फेरि यो मात्रै हो नि भयो। अब विगत सुरुदेखि म र यो चाहिँ सँगै यही रुममा हो, होइन हामी दुईजना चाहिँ कतै गएको होइन, अरू दुइटा बेडको त कति आयो कति गयो, आएको छ गएको छ, आएको छ गएको छ, मान्छेहरू मतलबै छैन हाम्रो त। अब हामी यस्तै छ है, अब चाहिँ रेडी हुन थालेको म बल खेल्न जानलाई। हिजो मेरो झोला, कालो झोला चाहिँ धुन राखिसकेको मिसिनमा हाले, अनि यो चाहिँ सिलाएर ल्याएको थियो होइन, सुमन भाइले सिलाइदिएको, भेरी भेरी थ्याङ्क यू। अब यसमा अब यही त हो नि, आज बल खेल्न लाने झोला मेरो आजको यही हो। अब राम्रो छ नि, आई ब्याग हो, रियल मड्रिड फ्यानमा टोक्ने, रियल मड्रिडको अब जुत्ता पनि यस्तो कालो थियो नि, पसिनै पसिना भएको थियो, अनि कपडाले स्वाट्ट पुस्दिएको त सेतो पो भइरहेछ भनेको, मातेरिका जुत्ता पनि बेहाल, के गर्नु हौ। आज चाहिँ निस्क्यौँ म ठ्याक्क लाएर बल खेल्नलाई, बुट टुङ टुङ गएर एक गेम खेलिदिनु पर्यो। आज चाहिँ हिजो जस्तो गर्मी छैन, अहिले चाहिँ अलि हावा चलेको छ, अघि दिउँसो चाहिँ एकदम मर्नु न बाँच्नु जस्तो गर्मी थियो, अहिले चाहिँ हावा चलेको छ, काहीँ छैन, खुब रमाइलो छ। अहिले चाहिँ वातावरण हावा चल्दाखेरि चाहिँ खुब एकदम शीतल भए जस्तो फिल भएर छ अहिले। अब फिल्डमा पुगेपछि चाहिँ कस्तो छ थाहा छैन, अब यहाँ चाहिँ मेरो म यो खुल्ला ठाउँमा चाहिँ एकदम चिसो हावा चलिरहेछ है अहिले चाहिँ। मेरो कम्पनी हेर्नु है, मेरो कम्पनी हेर्नु, मैले काम गर्ने कम्पनी चाहिँ यस्तो छ, कसैले नि नबिर्सनु होला भन्ने हामीलाई लागेको छ। म चाहिँ स्टेडियममा आइपुगिसकेको छौँ होइन, अगाडि योगेन पनि आएर आ रहेछ, टुप्लुक्क पारेर आइज है भनेको, आज चाहिँ सँगसँगै भेट भइरहेको रहेछ, पछि खुच्चे भाइ। आज त तिमीलाई मैले ठ्याक्कै भेटेँ त, आज अलिक शीतल छ क्या, हिजो त आमा भिजेर हेर, तिमीले गोल हानेको, तिमीले कागे गोल हानेको, कागे गोल, कागे गोल त अनि अस्ति विकेन्डको तिमीलाई, हामी त हेरेको हेरै, हामी त हेरेको हेरै, बाख्रा चाहिँ एकदम भालोबासी, हामी बाख्रा चराउने मान्छेहरू सधैँ ठिक हुन्छ क्या, यहीँ आएपछि हो नि त मान्छे हेर्ने त, फेरि त पुरै खाली छ त, अनि कसले जोत्ने त यो फिल्ड, अब त्यहाँ चाहिँ हामी चाहिँ फिल्डमा मजाले एकछिन उफ्रियो होइन, अनि भाका र भुको झगडा पनि गऱ्यो अलिअलि, अनि योगेन भाइले चाहिँ दुई मुक्का खायो, अनि दिपेन दाईले चाहिँ तिन लाती खायो होइन, अनि यो डल्ले चाहिँ अनि डरले छेउमा आएन होइन, अनि म चाहिँ छेक्दै ठिक्क, अनि अहिले अब यो डल्ले अब घर जाने खुसीमा होइन, अब घर जाने पर्सि 11 गते घर जाँदैछ नाइट फ्लाइट, 12 गते बिहान पुग्छ, त्यसको उपलक्ष्यमा हेर्न यहाँ के ल्याएर दिएछ अरे, को को नाम, को को
कोकोले हानिरहे हामीलाई त कोको हामीले कोकोकोला पेप्सी मागेको कोको ल्याएर दिएछ कोका कोला पनि होइन के छैन गाइस अब यो भयो नि खानु पऱ्यो ह्याभ अ सेफ जर्नी होइन ह्याभ अ नाइस जर्नी राम्रोसँग जा सीता पाइला जाने हो क्या रे पहिला पनि त्यहीँ गएको हो मलाई थाहा छ राम्रोसँग जा है राम्रोसँग जा भन्दै सबलाई सोधेछ भन्दै जो जसलाई भेट्छ सोमले भन्दै सक्यो बुझ्यो कि बुझेन अल्लीको भाइ पछि नै क्या मेरो कुरा यार सर्कै छ यो त गाइस मेरो तिन दिन भयो बेलुका बेलुकाको भात चाहिँ बाहिर बाहिर मात्रै भइरहेको छ अस्ति रन्जित दाईकोमा हिजो सुमन भाइकोमा आज आज दिपेन दाईकोमा अब बल खेलेर अब सिधै यता भात खान आइहाल्छ हिजो बल खेलेर सुमन भाइको रुममा अस्ति बल खेलेर रन्जित दाईको रुममा अब खाना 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 बोला बोलाइ गर्छ अलि म भिआइपी नै परेछु कि क्या हो पनि सेक भन्दा नि खतरा परे जस्तो लाग्यो ल ठिकै छ अब भात खानु पऱ्यो मासु पकाएको अरे अनि मासु भात खान आयो कालो दाल चले गया क्या अंदर से मैं पसीना सूख गया था यार फिर पसीना आ गया यार गाई जो कि भात खाने बेलामा त पसिना सुकेको थियो होइन अनि फेरि साइकल चलाएर आएको यी अहिले चाहिँ यस्तो भइसक्यो फेरि आएको होइन कति गर्मी छ भने साइकल चलाएर दिपेन दाईको रुमदेखि यहाँसम्म आउँदाखेरि यस्तो पसिना भइसक्यो अब चट्टो लाएर झोलासोला फालिन्छ होइन चट्टो लाएर राम्बो भाइ खाना खायो राम्बो भाइ खाना खालियो मे पनि खाना खाएको आयो अब गाई अब यस्तै छ केही छैन होइन अब पसिना सुकाउने पसिना धोएर आउनु पऱ्यो अनि हातमुख धोएर आउनु पऱ्यो होइन चट्टो लाएर अनि ठ्याक्क रेस्ट गर्नु पऱ्यो अनि एसीमा मजाले रुममा बसिन्छ पसिना सुकाइन्छ अनि सुतिन्छ होइन खानासाना भइसक्यो अब चट्टो लाएर भोलि भेट्ने है त गाइज यति भन्दै अहिलेलाई चाहिँ राख्ने हामी होइन टक्क रुम यस्तै छ अब भोलि भेटौँला है त गाइज यति भन्दै बाई बाई